नमस्कार हजुरहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरी देखि मास्टर सम्मका सबै सब्जेक्टका सबै भिडियोहरु उपलब्ध छन्। हजुरहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरु हेर्न सक्नुहुनेछ। हामीले हजुरहरुको कन्सेप्टलाई क्लियर गर्नको निमित्त कन्सेप्ट बेस्ड क्वेशनका सोलुसन साथसाथै पुराना बोर्ड एक्जामका क्वेशन्सहरू होइन ओल्ड क्वेशन्सका सोलुसन्सको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरले त्यो भिडियो हेरेर आफ्नो नलेजलाई एकदम बलियो बनाउन तिखार्न त सक्नुहुन्छ नै, साथसाथै आफ्नो जुन बोर्ड एक्जाम फाइनल एक्जाम हुन्छ त्यसमा बडा उत्कृष्ट नम्बर ल्याएर पास गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनुहोला है। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म क्लास 10 एसईईको अप्सनल म्याथमेटिक्सको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु। यो ओल्ड क्वेसन सोलुसन अप्सनल म्याथको ओल्ड क्वेसन सोलुसन गर्ने क्रममा म चाहिँ मोडल क्वेसन सेट 6 ग्रुप बीमा पुगेको छु। योभन्दा अगाडि मैले मोडल क्वेसन सेट 6 ग्रुप एको भिडियो बनाएर युट्युबमा अलरेडी हालिसकेको छु। हजुरले त्यो भिडियो हेरेर केही जानकारी लिन सक्नुहुन्छ, केही नलेज प्राप्त गर्न सक्नुहुन्छ। साथसाथै मैले यो मोडल क्वेसन सेट 6 अगाडि जुन अप्सनल म्याथमा 2076 सोधेको थियो बोर्ड एक्जाममा हो त्यसको क्वेसनको सोलुसनको भिडियो बनाइसकेको छु। साथसाथै सेट 1 सेट 2 सेट 3 सेट 4 र सेट 5 पनि क्वेसन्सहरूको सोलुसनको भिडियो मैले बनाइसकेको छु। त्यो युट्युबमा हजुरहरूले खोजेर हेर्न सक्नुहुनेछ। ल त्यसो भए आजको सेसन सुरु गरौँ। हाम्रो जुन सेट 6 छ त्यसको ग्रुप बीमा अब हेर्नुहोस्, तपाईँहरूलाई थाहा सबै छ अप्सनल म्याथमेटिक्समा चाहिँ चारवटा ग्रुप, नयाँ सिलेबस अनुसार चारवटा ग्रुप बनाएर क्वेसन सोधिन्छ, ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी होइन। अब हाम्रो ग्रुप बीको कुरा गर्ने हो भने चाहिँ ग्रुप बीमा 13 क्वेसन सोधिन्छ, 13 क्वेसन सोधिन्छ र हरेक क्वेसनको चाहिँ 2 हुन्छ। भनेपछि टोटल 13 × 2 = 26 क्वेसन तपाईँलाई यो ग्रुप बीबाट आउने गरेको छ है। ल अब ग्रुप बीको हाम्रो फर्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 6 ए, वाट डु यु मिन बाई इन्भर्स फङ्सन, फाइन्ड द इन्भर्स फङ्सन अफ द यफ इज इक्वल टु, अब यहाँ दिएको छ 1, 2, 0, 3, 5, 7 र 4, 6 भनेर। भनेपछि हेर्नुहोस् यहाँ सुरुमा एउटा डिफिनेसन लेख्नुपर्ने छ इन्भर्स फङ्सनको। भनेपछि मानिलिउँ न इफ यफ इज द फङ्सन डिफाइन्ड फ्रम ए टु बी होइन, एउटा ए भन्ने सेट छ अर्को बी भन्ने सेट छ भने जुन यफ भन्ने फङ्सन छ त्यो चाहिँ एदेखि बीसम्म हो भने इन्भर्स फङ्सन भनेको के भन्दाखेरि ठ्याक्कै उल्टो बीदेखि एसम्मको फङ्सनलाई हामी के भन्छौँ इन्भर्स फङ्सन भन्छौँ। त्यही भएर यहाँ लेख्न सक्नुहुन्छ इफ यफ इज द फङ्सन डिफाइन्ड फ्रम ए टु बी देन द फङ्सन डिफाइन्ड फ्रम बी टु ए इज नोन एज इन्भर्स फङ्सन। इन्भर्स फङ्सनलाई कसरी डिनोट गरिन्छ, इट इज डिनोटेड बाई यफ इन्भर्स होइन, यफ इन्भर्स लेखेर हामीले डिनोट गर्छौँ अथवा यफ इन्भर्स यक्स भनेर डिनोट गर्छौँ। ल अब यसको एक्जाम्पल त तपाईँहरूले हेर्नुहोस् यो क्वेसन जुन सोधेको छ मुनिको क्वेसन यहीँबाट तपाईँले बुझिहाल्नुहुन्छ। अब हेर्नुहोस् है, हामीलाई के थाहा छ भने वी ह्याभ एउटा फङ्सन छ 1, 2, 0, 3, 5, 7 र 4, 6 छ। अब यो चाहिँ मानिलिउँ न ए टु बी भन्ने फङ्सन छ होइन, एको एलिमेन्टहरू 1, 0, 5, 4 छ, बीको एलिमेन्टहरू 2, 3, 7, 6 छ, यसरी बुझौँ। भनेपछि हाम्रो इन्भर्स फङ्सन भनेको के हुन्छ, बी टु ए भन्नुको मतलब 1, 2 ठाउँमा 2, 1 ठ्याक्कै उल्टो, 3, 0, 7, 5 र यो लास्टमा 6, 4 हो, यो चाहिँ के हो हाम्रो इन्भर्स फङ्सन हो। डोमेनको ठाउँमा रेन्ज, रेन्जको ठाउँमा डोमेन होइन, यसरी चेन्ज गर्नुपर्छ हामीले। ल यो भयो इन्भर्स फङ्सनको कुरा है। ल यो क्वेसन नम्बर 6 हाम्रो सकिएको छ, नेक्स्ट क्वेसन क्वेसन नम्बर 6 हामी प्रवेश गरौँ। इफ यक्स माइनस 3 इज अ फ्याक्टर अफ यक्स क्युब प्लस 4x स्क्वायर प्लस kx माइनस 30
फाइन्ड द भ्यालु अफ के भनेको छ। अब यो हामीलाई पोलिनोमियल भन्ने जुन टपिक छ त्यो टपिकको क्वेशन लेखिएको छ है, दिएको छ। यहाँ के भनेको छ भन्दाखेरि एउटा पोलिनोमियल फङ्सन छ यो होइन, एक्स स्क्वायर प्लस फोर एक्स स्क्वायर प्लस के एक्स माइनस थर्टी भन्ने पोलिनोमियल फङ्सन छ। यो फङ्सनको चाहिँ एक्स माइनस थ्री के हो फ्याक्टर हो। अब के हो त फ्याक्टर भन्नु भन् भनेर तपाईँको मनमा प्रश्न आउनसक्छ। हेर्नुहोस् जस्तो मानिलिउँ न टेनको फ्याक्टर के हो, वान हो टू हो फाइभ हो टेन हो। भन्नुको मतलब टेनलाई डिभाइड जाने नम्बरहरू के हो, एक्ज्याक्टली डिभाइड जाने नम्बर होइन, जसमा रिमाइन्डर कति आउँछ जिरो आउँछ हो, त्यो भनेको नै के हो फ्याक्टर हो। त्यही भएर यसमा चाहिँ यो पोलिनोमियल जुन छ पोलिनोमियलको फ्याक्टर के रहेछ एक्स माइनस थ्री। भन्नुको मतलब एक्स माइनस थ्रीले यदि डिभाइड गर्ने हो भने रिमाइन्डर कति आउँछ हाम्रो जिरो आउँछ। फ्याक्टरले जहिले पनि डिभाइड गर्ने हो भने रिमाइन्डर कति आउँछ जिरो आउँछ। त्यसो भए म यहाँ लेख्छु हामीलाई पोलिनोमियल फङ्सन के दिएको छ, पिएक्स भनेर दिएको छ, एक्स क्युब प्लस फोर एक्स स्क्वायर प्लस के एक्स माइनस थर्टी। त्यस्तै फ्याक्टर दिएको छ एक्स माइनस थ्री। अब हेर्नुहोस् मैले यो फ्याक्टरलाई चाहिँ एउटा टर्मसँग कम्पेयर गर्छु, कम्पेयरिङ एक्स माइनस थ्री विथ एक्स माइनस ए। एक्स माइनस एसँग कम्पेयर गर्ने भने ए भन्ने कति आउँछ, एको भ्यालु थ्री आउँछ। अब मैले किन एक्स माइनस एसँग कम्पेयर गरेँ भने हेर्नुहोस् यदि एउटा कुनै पोलिनोमियल फङ्सन छ त्यो पोलिनोमियल फङ्सनको चाहिँ हाम्रो फ्याक्टर यदि एक्स माइनस ए छ भने हाम्रो फ्याक्टर थियोरमले के भन्छ भन्दाखेरि हेर्नुहोस् फ्याक्टर यो पोलिनोमियल भन्ने टपिकमा तपाईँले फ्याक्टर थियोरम रिमाइन्डर थियोरम र कन्भर्स अफ फ्याक्टर थियोरम पढ्नुपर्छ। भनेपछि यो केसमा चाहिँ फ्याक्टर थियोरमले के भन्छ भन्दाखेरि यदि कुनै पनि पोलिनोमियलको एउटा कुनै फ्याक्टर छ भने हाम्रो जुन पिएको भ्यालु हुन्छ पिएको भ्यालु यो भनेको के हो रिमाइन्डर हो, रिमाइन्डर भनेको पिएले दिन्छ र यो पिएको भ्यालु कति हुन्छ भन्दाखेरि जिरो हुन्छ। यदि फ्याक्टर हो भने पिएको भ्यालु कति हुन्छ जिरो हुन्छ, यो पिए भनेको चाहिँ रिमाइन्डर हो होइन। यो केले भन्छ बाई फ्याक्टर थियोरम, फ्याक्टर थियोरमले भनेको कुरा हो मैले भनेको कुरा होइन। भनेपछि एकचोटि डिफिनेसन हेर्नुहोस् फ्याक्टर थियोरमले के भन्छ भन्दाखेरि इफ पिएक्स इज अ पोलिनोमियल फङ्सन वेयर एक्स माइनस ए इज द फ्याक्टर देन पिए इज इक्वल्स टु जिरो होइन। ल अब रिमाइन्डर जिरो हुन्छ भन्नेको हो नि त, त्यही भएर पिए भनेको जिरो हुन्छ। सो अब पिएको भ्यालु हाम्रो जिरो हुन्छ भने पिएको ठाउँमा हामीले के लेख्न मिल्छ हेर्नुहोस् ए क्युब सरी पिए भनेको पी, अब एको भ्यालु कति छ थ्री छ, पी थ्री इज इक्वल टु जिरो हुने भयो। अर अब पिएक्स भनेको यति छ हाम्रो एक्स क्युब प्लस फोर एक्स स्क्वायर प्लस के एक्स माइनस थर्टी छ, भनेपछि एक्सको ठाउँमा कति राख्नु पऱ्यो थ्री राख्नु पऱ्यो, थ्री क्युब प्लस फोर इन्टु थ्री स्क्वायर प्लस के इन्टु थ्री माइनस थर्टी इज इक्वल टु के हुने रहेछ जिरो हो। यहाँबाट अब के को भ्यालु आउँछ हामीलाई क्वेसनमा फाइन द भ्यालु अफ के भनेको छ, के को भ्यालु हामी निकाल्न सक्छौँ, थ्रीको क्युब भनेको ट्वेन्टी सेभेन प्लस थ्रीको स्क्वायर नाइन, नाइन फोर जा थर्टी सिक्स प्लस थ्री के माइनस थर्टी इज इक्वल टु जिरो, ओर थ्री के प्लस कति आउँछ होला हेर्नुहोस् त, ट्वेन्टी सेभेन प्लस थर्टी सिक्स गर्नु सिक्सटी थ्री हुन्छ, सिक्सटी थ्रीमा थर्टी घटाउनुहोस् तपाईँको थर्टी थ्री आउँछ इज इक्वल्स टु जिरो। अर अब के को भ्यालु निकालौँ, थ्री के भनेको कति हुने रहेछ माइनस थर्टी थ्री, अर के को भ्यालु भनेको माइनस थर्टी थ्री बाई थ्री, देयर फोर के को भ्यालु कति आयो माइनस इलेभेन। हामीलाई क्वेसनमा फाइन द भ्यालु अफ के भनेको थियो, हामीले के को भ्यालु निकाल्यौँ माइनस इलेभेन, इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ ल अब नेक्स्ट क्वेसनमा जाम, क्वेसन नम्बर सिक्सको सीमा, फाइन्ड द टेन्थ टर्म अफ द सिक्वेन्स टू सिक्स टेन, यो छ है कमा डट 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 छ। ल अब यो सिक्वेन्स सिरिजको क्वेसनमा हामीलाई एउटा सिक्वेन्स दिएको छ टू सिक्स टेन, अब त्यसपछि यहाँ अरू एलिमेन्ट छ डट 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 होइन, एउटा सिक्वेन्स छ, यो सिक्वेन्समा टेन्थ टर्म कति हुन्छ भनेर भनेको छ। भनेपछि यहाँ लेख्नुहोस् गिवन सिक्वेन्स के छ, टू सिक्स टेन डट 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 छ, यस्तो छ। अब यसमा यो टू भनेको फर्स्ट टर्म हो, सिक्स भनेको सेकेन्ड टर्म हो, टेन भनेको थर्ड टर्म हो, त्यस्तै फोर्थ टर्म फिफ्थ टर्म हुँदै हुँदै लास्टमा टेन्थ टर्मसम्म पुग्यो अरे भने
स्पेन्ट टर्म कति हुन्छ त्यो चाहिँ हामीले निकाल्नु पर्ने छ हो ल भनेपछि टेन टर्म भनेको यहाँ लेख्छु म टेन्थ टर्म भनेको टी टेन इज इक्वल्स टु वाट ठीक छ ल अब हेर्नुहोस् पहिला हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि यो जुन इक्वेसन छ सरी यो जुन सिक्वेन्स छ यो सिक्वेन्स भनेको अर्थमेटिक सिक्वेन्स हो कि ज्योमेट्रिक सिक्वेन्स हो यो कुरा पत्ता लगाउनु पर्यो अब कसरी पत्ता लगाउने अर्थमेटिक सिक्वेन्स हो भने हाम्रो के हुन्छ कमन डिफरेंस के हुन्छ इक्वल हुन्छ यदि ज्योमेट्रिक सिक्वेन्स हो भने कमन रेसियो इक्वल हुन्छ भनेपछि एकचोटि सुरुमा कमन डिफरेंस निकाल्नु न हैन ल नाउ कमन डिफरेंस डी भनेको के हो फर्मुला टी टू माइनस टी वन भनेपछि टी टू भनेको सेकेन्ड टर्म सिक्स छ फर्स्ट टर्म कति छ टी वन भनेको फर्स्ट टर्म हो फर्स्ट टर्म टू छ भनेपछि सिक्स माइनस टू भनेको फोर आयो त्यस्तै कमन डिफरेंसको फर्मुला अर्को के हुनसक्छ थर्ड टर्म माइनस सेकेन्ड टर्म यो थर्ड टर्म भनेको टेन छ सेकेन्ड टर्म सिक्स छ भनेपछि यो पनि कति आयो फोर आयो हेर्नुहोस् त यहाँ कमन डिफरेंस के आयो सेम आयो फोर अफ आयो दुइटैमा होइन हामीले सेकेन्ड टर्म माइनस फर्स्ट टर्म गर्दा त्यस्तै थर्ड टर्म माइनस सेकेन्ड टर्म गर्दा होइन कमन डिफरेंस के आएको छ सेम आएको छ अब यहाँ फोर्थ टर्म देखो फोर्थ माइनस थर्ड टर्म गरेर गर्दा पनि के आउँथ्यो कमन डिफरेंस सेम नै आउँथ्यो भनेपछि यो कुन सिक्वेन्समा रहेछ त यदि कमन डिफरेंस सेम छ भने यो अर्थमेटिक सिक्वेन्समा हुन्छ त्यही भएर लेख्नु सिन्स कमन डिफरेंस इज इक्वल सो गिवन सिक्वेन्स इज ए अर्थमेटिक सिक्वेन्स ए यस अब हामीले चाहिँ कमन रेसियो निकालिदिनौँ किनकि डाइरेक्ट अर्थमेटिक सिक्वेन्स भइहाल्यो अब अर्थमेटिक न सिक्वेन्स नभएको भए ज्योमेट्रिक सिक्वेन्स हो कि होइन भनेर चेक गर्नको लागि कमन रेसियो निकाल्नु पर्थ्यो है ल यो अर्थमेटिक सिक्वेन्स रहेछ त्यसो अब लेखौँ हामीलाई थाहा छ यसमा फर्स्ट टर्म टी वान यसलाई अर्को तरिकाले ए पनि लेख्न सकिन्छ ए भनेको कति छ टू छ कमन डिफरेन्स फोर छ यहाँ निक्लिसकेको छ भनेपछि हामीलाई अर्थमेटिक सिक्वेन्समा टेन्थ टर्म निकाल्नु भनेको छ भनेको मतलब यन्थ टर्मको फर्मुला के हो त त्यो हामीलाई चाहियो देयरफोर यन्थ टर्म भनेको टिएन भनेको कति हुन्छ ए प्लस यन माइनस वान डी हुन्छ हो त्यसो भए टेन्थ टर्म भनेको के भयो टी टेन भयो यो भनेको के हो ए प्लस यनको ठाउँमा कति हुने रहेछ टेन माइनस वान डी ल ए को भ्यालु छ टू प्लस टेन माइनस वान भनेको नाइन इन्टू डी भनेको कमन डिफरेन्स कति छ फोर आएको छ हाम्रो माथि भनेपछि टू प्लस नाइन फोर छ थर्टी सिक्स कति आयो टेन्थ टर्म थर्टी एट आयो त्यही भएर यहाँ लेख्नुहोस् therefore अथवा hence tenth term of given arithmetic sequence is 38 यो हाम्रो के भयो एन्सर भयो ल सिक्सको सी नम्बरको क्वेसन पनि सल्भ भयो अब सेभेनको एम आजम इफ ए भन्ने म्याट्रिक्स छ टू थ्री जिरो वान है त्यस्तै बी भन्ने म्याट्रिक्स छ जिरो टू वान फोर फाइन्ड एबीको डिटर्मिनेन्ट एबीको डिटर्मिनेन्ट कति हुन्छ निकाल्नु भनेको छ ए भन्ने म्याट्रिक्स दिएको छ बी भन्ने म्याट्रिक्स दिएको छ र एबीको डिटर्मिनेन्ट कति हुन्छ निकाल्नु भनेको छ भनेपछि हामी निकालौँ पहिला एबी भन्ने म्याट्रिक्स कति हुन्छ त्यो निकाल्यौँ त्यसपछि यसको डिटर्मिनेन्ट निकाल्न हामीलाई सजिलो हुन्छ है ल एबी म्याट्रिक्स भनेको के हो ए इन्टु बी हो त्यही भएर ए भनेको टू थ्री जिरो वान छ बी भन्ने म्याट्रिक्स छ जिरो टू वान फोर ल अब यसको म्याट्रिक्सको मल्टिप्लिकेसन हामी गरौँ है हेर्नुहोस् कसरी गर्ने यो फर्स्ट रोले यताको फर्स्ट कलमलाई मल्टिप्लाई गर्ने ठिक छ यो टूले यो जिरोलाई मल्टिप्लाई गर्ने प्लस यो जिरोले यो टूलाई मल्टिप्लाई गर्ने भनेपछि टू इन्टु जिरो प्लस जिरो इन्टु टू है ल यसको काम सकियो फेरि त्यही रोले अब यो कलमलाई मल्टिप्लाई गर्नु पऱ्यो यो टूले यो वानलाई यो जिरोले यो फोरलाई भनेपछि टू इन्टु वान प्लस जिरो इन्टु फोर ल यो रोको काम पनि सकियो
अब यो रोले यो रोले सुरुमा यो कलमलाई गर्नु पर्यो भनेपछि यो 3 ले यो 0 लाई मल्टिप्लाई यो 1 ले यो 2 लाई मल्टिप्लाई त्यसो भए 3 × 0 + 1 × 2 त्यस्तै गरिकन अब त्यही रोले कुन कलमलाई यो 3 ले यो 1 लाई यो 1 ले यो 4 लाई भनेपछि 3 × 1 + 1 × 4 यो भनेको हाम्रो ए बी म्याट्रिक्स भयो ठीक छ ल अब जोडौं कति हुन्छ 2 × 0 भनेको 0 + यो भनेको नि 0 2 × 2 + 0 0 + 2 3 × 3 + 4 भन्छ कति आयो म्याट्रिक्स 0 2 2 7 यो म्याट्रिक्स आयो यो भनेको ए बी म्याट्रिक्स आयो है अब ए बी भन्ने म्याट्रिक्स को हामीले के निकाल्नु पर्ने छ डिटर्मिनेन्ट निकाल्नु पर्ने छ त्यही भएर यहाँ देन ल डिटर्मिनेन्ट निकालौं 0 2 2 7 छ डिटर्मिनेन्ट निकाल्ने बेलामा हाम्रो यो स्ट्रेट लाइन यसरी राख्नु पर्यो हैन यसलाई मोडुलस भन्छ डिटर्मिनेन्ट भन्छ म्याट्रिक्सको केसमा अब कति हुन्छ त डिटर्मिनेन्ट भन्दाखेरि हेर्नुस् यदि कुनै पनि एउटा म्याट्रिक्स छ ए बी सी डी भनेर यसको डिटर्मिनेन्ट निकाल्नु पर्यो भने हामी के गर्छौं ए डी माइनस बी सी भनेको डायगोनल एलिमेन्ट ए र डी मल्टिप्लाई गरौ माइनस बाँकी रहेको एलिमेन्ट लाई हामीले मल्टिप्लाई गर्नु पर्यो भनेपछि यहाँ यो 0 र यो 7 लाई मल्टिप्लाई गर्नु पर्यो एडी हैन 0 * 7 माइनस अब बाँकी रहेको एलिमेन्ट यो 2 र यो 2 2 × 2 ल यो भले मेटाए हजुरहरुले यो फर्मुला साइडमा टिप्न सक्नुहुन्छ है भन्छ 0 7 जा 0 माइनस 2 2 जा 4 भनेपछि कति आयो एबी को डिटर्मिनेन्ट माइनस 4 आयो हो यो हाम्रो के भयो आन्सर भयो ठीक छ एबी को डिटर्मिनेन्ट माइनस 4 आयो ल यो क्वेशन पनि हाम्रो सकियो है 2 मार्क्स आयो अब नेक्स्ट क्वेशन मा जाऊ क्वेशन नम्बर 7 को बी मा इफ ए भन्ने म्याट्रिक्स दिएको छ -2 -1 0 र 3 त्यस्तै बी भन्ने म्याट्रिक्स दिएको छ 4 -6 -5 3 एन्ड सी भन्ने म्याट्रिक्स दिएको छ -5 4 3 6 भने प्रूफ गर्नु भनेको छ प्रूफ दैट ए प्लस बी इन्टु सी इज इक्वल टु ए सी प्लस बी सी यो प्रूफ गर्नु भनेको छ हो ल क्वेशन त बुझी हाल्नु भयो भन्छ हामीलाई के प्रूफ गर्नु पर्ने छ टु प्रूफ a plus b into c is equals to a into c plus b into c प्रूफ गर्नु पर्ने छ भन्छ हामी एकचोटी LHS लिम अर्को चोटी RHS लिम अनि हामी प्रूफ गर्न सक्छौ है ल त्यसो भए LHS मा a plus b छ into c छ हो ल पहिला a plus b गरौ अर्को कलरले गरौ ए भन्ने म्याट्रिक्स छ -2 -1 0 3 प्लस बी भन्ने म्याट्रिक्स छ 4 -5 -6 र 3 छ प्लस सी भन्ने म्याट्रिक्स सरी प्लस हैन इन्टु सी भन्ने म्याट्रिक्स कति छ -5 4 3 6 ल अब गरौँ यो दुईटा म्याट्रिक्सहरू जोड्नु पर्यो भनेपछि -2 + 4 करेस्पोन्डिङ एलिमेन्टहरू जोड्नु पर्यो है यो एलिमेन्ट र यो एलिमेन्ट त्यस्तै यो एलिमेन्ट र यो एलिमेन्ट यहाँ यो एलिमेन्ट र यो एलिमेन्ट त्यस्तै यहाँ यो एलिमेन्ट र यो एलिमेन्ट के गर्नु पर्यो जोड्नु पर्यो किनकि यही बिचमा साइन के छ प्लस छ हो त्यसो भए हामी यहाँ गर्दैछौँ -2 + 4 -1 + -5 गरेपछि कति हुन्छ -5 हुन्छ 0 + -6 गर्दा -6 3 + 3 यो a + b को भयो है अब यता c छदै छ ल यसलाई मैले मिटाइ दिए ल हेरम कति आउँछ -2 + 4 भनेको 2 यो -6 यो पनि -6 यो 6 आयो त्यस्तै यहाँ
माइनस फाइव थ्री फोर सिक्स आयो। ल अब यह दुईटा मैट्रिक्स हमें मल्टिप्लाई गर्नुपर्ने छ, मल्टिप्लाई गर्न हामीलाई आउँछ यो रोले यो कलमलाई मल्टिप्लाई गर्नुपर्यो भनेपछि टू इंटू माइनस फाइव प्लस माइनस सिक्स इंटू फोर हाई। त्यस्तै फेरि त्यही रोले अब कुन कलमलाई यो कलमलाई टू इंटू थ्री प्लस माइनस सिक्स इंटू सिक्स। अब यो रोको काम पनि सिद्धियो। अब यो रोको काम आयो यो रोले यो कलमलाई माइनस सिक्स इंटू माइनस फाइव प्लस सिक्स इंटू फोर। त्यस्तै यहाँ यो रोले अब यो कलमलाई माइनस सिक्स इंटू थ्री प्लस सिक्स इंटू सिक्स ल इज क्वास टू कति हुन्छ हेर्नुहोस् है माइनस टेन माइनस सिक्स फोर जा ट्वेंटी फोर सिक्स फाइव थर्टी भयो प्लस सिक्स फोर जा ट्वेंटी फोर सिक्स माइनस थर्टी सिक्स माइनस एटीन प्लस थर्टी सिक्स यो आयो माइनस थर्टी फोर यो आयो माइनस थर्टी यो आयो थर्टी फोर्टी फिफ्टी फिफ्टी फोर आयो यो कति आयो एटीन ल हाम्रो एलएचएसको भ्यालु यति आयो है। हामीले ए प्लस बी इन्टू सी गर्दाखेरि यति भ्यालु आयो। अब आरएचएसको भ्यालु फेरि निकालौँ। मैले एलएचएसलाई यहाँ एलएचएस भनेर लेखेँ यसलाई म सेट गरिदिन्छु अहिले हामीलाई चेक गर्न सजिलो हुन्छ। यो हाम्रो एलएचएस आएको छ है। अब आरएचएस हेरौँ आरएचएस के छ यहाँ एसी प्लस बिसी छ भने चाहिँ एसी प्लस बिसीको पनि भ्यालु निकाल्नु पर्यो ल। ए भन्ने म्याट्रिक्स कति छ माइनस टू माइनस वान जिरो थ्री सी भन्ने म्याट्रिक्स कति छ माइनस फाइव थ्री फोर सिक्स प्लस बिसी बी भनेको फोर माइनस फाइव माइनस सिक्स माइनस थ्री माइनस सिक्स थ्री हो ठिक छ। अब सी भन्ने म्याट्रिक्स त यहाँ छँदैछ माइनस फाइव थ्री फोर सिक्स ल। अब दुईतिर हामीले म्याट्रिक्स के गर्नुपर्ने छ मल्टिप्लाई गर्नुपर्नेछ यो रोले यो कलमलाई होइन गरौँ माइनस टू इन्टू माइनस फाइभ प्लस माइनस वान इन्टू फोर। त्यस्तै अब त्यही रोले यो कलमलाई माइनस टू इन्टू थ्री प्लस माइनस वान इन्टू सिक्स। अब यो रोको काम सिद्धियो यो रोले फेरि यो कलमलाई जिरो इन्टू माइनस फाइभ प्लस थ्री इन्टू फोर। अब त्यही रोले यो कलमलाई जिरो इन्टू थ्री प्लस थ्री इन्टू सिक्स यति भयो है यो एसी भयो प्लस अब बिसी गर्नु पऱ्यो बी इन्टू सी। फेरि यहाँ पनि यो रोले यो कलमलाई फोर इन्टू माइनस फाइभ प्लस माइनस फाइभ इन्टू फोर। त्यस्तै अब त्यही रोले यो कलमलाई फोर इन्टू सरी अर्को कलरले गरौँ फोर इन्टू थ्री प्लस माइनस फाइभ इन्टू सिक्स है। अब यो रोले यो कलमलाई माइनस सिक्स इन्टू माइनस फाइभ प्लस थ्री इन्टू फोर। अब यो रोले यो कलमलाई माइनस सिक्स इन्टू थ्री प्लस थ्री इन्टू सिक्स ल गरौँ कति हुन्छ। अब मैले यहाँ डिरेक्टली लेख्छु है ल डिरेक्टली पनि नलेखौँ फाइभ टू जा टेन माइनस फोर भयो यहाँ माइनस सिक्स
माइनस सिक्स भयो, त्यस्तै यहाँ जीरो इंटू माइनस फाइव हो, जीरो इंटू माइनस फाइव भनेको जीरो प्लस टुवेल्व, जीरो प्लस एटीन, प्लस साइन यहाँ छ माइनस ट्वेंटी, माइनस ट्वेंटी, त्यस्तै फोर थ्री जा टुवेल्व माइनस थर्टी, थर्टी प्लस टुवेल्व र माइनस एटीन प्लस एटीन, हेरौँ कति आउँछ। यो सिक्स, यो माइनस टुवेल्व, यो टुवेल्व, यो एटीन, प्लस यतापट्टिको माइनस फोर्टी, त्यस्तै टुवेल्व माइनस थर्टी गर्ने भने माइनस एटीन, थर्टी प्लस टुवेल्भ गर्ने भने फोर्टी टू, यो जिरो। अब दुइटा जोडौँ, सिक्स माइनस फोर्टी माइनस टुवेल्भ माइनस एटीन, टुवेल्भ प्लस फोर्टी टू, एटीन प्लस जिरो, हेरौँ है। हाम्रो सिक्स माइनस फोर्टी भनेको माइनस थर्टी फोर होला, ठिक छ, यो माइनस थर्टी फोर, माइनस टुवेल्भ माइनस एटीन कति हुन्छ थर्टी, टुवेल्भ प्लस फोर्टी टू कति हुन्छ फिफ्टी फोर, एटीन प्लस जिरो कति हुन्छ एटीन, यो हाम्रो के हो आरएचएस हो है, यो आरएचएस आएको यति आएको ल हेर्नुहोस्। माइनस थर्टी फोर, माइनस थर्टी फोर माइनस थर्टी फिफ्टी फोर एटीन, भनेपछि यहाँ पनि माइनस थर्टी फोर माइनस थर्टी फिफ्टी फोर एटीन, सो एलएचएस र आरएचएस के आयो, इक्वेल आयो, भनेपछि यहाँ लेख्नुहोस् इयर एलएचएस इज इक्वल्स टु आरएचएस इज इक्वल्स टु कति छ माइनस थर्टी फोर थर्टी फिफ्टी फोर एटीन। त्यसो भए तपाईँले लेख्न पाउनुभयो देयरफोर के छ, हामीलाई प्रुभ गर्नुपर्ने ए प्लस बी इन्टू सी भनेको, ए प्लस बी इन्टू सी भनेको के रहेछ, एसी प्लस बिसी रहेछ हो, यो कुरा के भयो हाम्रो प्रुभ भयो, ठिक छ, यहाँ लेख्नुहोस् प्रुभ्ड। यो क्वेसन अलिकति लामो भयो भने सजिलो छ, मल्टिप्लाई गर्ने हो होइन, एकदम सजिलो खालको क्वेसन छ, ल लामो त अलिअलि हुन्छ, त्यसमा फरक परेन। अब नेक्स्ट क्वेसनमा जाम, क्वेसन नम्बर एटको एमा राइट डाउन द फर्मुला टु फाइन्ड एङ्गल बिट्विन द लाइन्स y is equals to m1x plus c1 and y equals to m2x plus c2. Also, write the condition of perpendicular Cularity of these lines. ल क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि दुईवटा लाइन दिएको छ, यो दुईवटा लाइन बिचको एङ्गल पत्ता लगाउने फर्मुला लेख्नु भनेको छ, एङ्गल पत्ता लगाउने फर्मुला लेख्नु, राइट गर्नु, राइट भनेको छ होइन, भन्छ यो दुईवटा लाइन बिचको एङ्गल पत्ता लगाउने फर्मुला के हो त त्यो हामीलाई थाहा हुनु पऱ्यो, भन्छ डाइरेक्ट एउटा फर्मुला लेख्ने हो। सो यहाँ हेर्नुहोस् है, मैले एउटा यो लाइन लेखेँ, यो लाइन बनाएँ, यो अर्को लाइन बनाएँ, यो लाइनको इक्वेसन वाई इज इक्वल टु यम टू यक्स प्लस सी टू छ, त्यस्तै यो लाइनको इक्वेसन वाई इज इक्वल टु यम वान यक्स प्लस के छ सी वान छ। तपाईँलाई थाहा छ, हेर्नुहोस् यम वान यम टू भनेको के हो, स्लोप हो, दुइटा लाइनको स्लोप हो, सी वान र सी टू भनेको के हो,
वाई इंटरसेप्ट हो है ल नेक्स्ट क्वेश्चन में आगे छेन मैं फर्स्ट क्वेश्चन ही करते अब यह दुईटा लाइन बीच को एंगल बने के ठीटा हो है अब यह दुई लाइन बीच को एंगल के होता यो होता ठीटा यो एंगल अर्को कुन हुन सक्छ यो पनि हुन सक्छ भन्छ यो एंगल भनेको कति हुन्छ 180 माइनस थीटा हुन्छ यो दुईटा एंगल हुन सक्छ भनेपछि हाम्रो दुईटा एंगल आउने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौ ठीक छ भन्छ यहाँ लेख्नुस् इक्वेसन अफ लाइन्स के छ y इक्वल टु m1 x + c1 अर्को छ y इक्वल टु m2 x + c2 यसलाई इक्वेसन 1 मान्नुस् यसलाई इक्वेसन 2 मान्नुस् ठीक छ ल अब लेट एंगल बिट्विन लाइन्स 1 एंड 2 बी थीटा हो भने हामीलाई के थाहा छ भने एउटा फर्मुला टेन थीटा भनेको प्लस माइनस अब किन प्लस माइनस भन्नुहुन्छ नि हेर्नुस् एउटा एंगल के छ थीटा छ अर्को एंगल 100 माइनस 180 माइनस थीटा छ हो भन्छ दुईटा एंगल हुन्छ प्लस भ्यालु लिदा एउटा एंगल आउँछ माइनस भ्यालु लिदा अर्को एंगल आउँछ ठीक छ यसरी हामीले एंगलहरु निकाल्न सक्छौ प्लस माइनस अब फर्मुला के भन्दाखेरि m1 माइनस m2 डिवाइडेड बाई 1 प्लस m1 इन्टु m2 यो चाहिँ के हो हाम्रो फर्मुला भयो टेन थीटा निकाल्ने ठीक छ यम वन र यम टू भनेको के हो त्यो लाइनको स्लोप हो भन्ने कुरा तपाईहरुलाई थाहा छदैछ सी वन र सी टू भनेको वाई इन्टरसेप्ट हो है स्लोप नेपालीमा हामी झुकाव भन्छौँ है झुकाव ल अब हामीले निकाल्नु पर्ने के हो एंगल थीटाको भ्यालु हो थीटाको भ्यालु भनेको के हुन्छ टेन उब्जाउँदाखेरि के हुन्छ टेन इन्भर्स हुन्छ साइन उब्जाउँदा साइन इन्भर्स कस इक्वल टु भन्दा उब्जाउँदाखेरि कस इन्भर्स त्यही भएर यहाँ टेन इन्भर्स प्लस माइनस यम वन माइनस यम टू डिवाइडेड बाई वन प्लस यम वन इंटू यम टू हो यो चाहिँ हाम्रो इक्वेसन बिट्विन द लाइन निकाल्ने दुईटा लाइन को यदि इक्वेसन दिएको छ भने त्यसको चाहिँ दुईटा बीच को एंगल निकाल्ने फर्मुला भयो है यो एउटा हाम्रो एन्सर भयो अब नेक्स्ट क्वेश्चन में के छ हेर्नुस् अल्सो राइट द कंडीशन अफ परपेन्डिकुलरिटी अफ दिज लाइन्स भनेको छ भन्नुको मतलब यो दुईटा लाइन परपेन्डिकुलर भयो भने के हुन्छ भनेर भनेको छ हैन भनेपछि यो थीटा को भ्यालु चाहिँ 90 डिग्री भयो भने के हुन्छ भन्न खोजेको हो है ल अब हेर्नुस् हियर द कंडीशन अफ परपेन्डिकुलरिटी अफ दिज लाइन्स वन र टू होइन वन एन्ड टू भनेको वाई इजक्वल टु एम वन एक्स प्लस सी वान वाई इजक्वल टु एम एन एम टू एक्स प्लस सी टू भनेर जुन दुईवटा लाइन छ यो दुईवटा लाइन परपेन्डिकुलर हुने कन्डिसन के हो त भन्दाखेरि इज के हो भन्दा यम वन इंटू यम टू इक्वल टू के हो माइनस वन हो ठीक यम वन र यम टू भनेको के हो यो दुईटा लाइन को स्लोपहरु हो भन्छ यो भनेको हाम्रो कंडीशन हो अब यो कंडीशन पनि हामीले यो चाहिँ फर्मुला भयो अब यो निकाल्न सक्छौँ है हामी कसरी निकाल्न सक्छौँ हेर्नुहोस् परपेन्डिकुलर भनेको के हो थीटाको भ्यालु 90 डिग्री हो भने जुन यो सुरुको इक्वेसन छ यसमा थीटाको भ्यालु 90 डिग्री राख्नु भयो भने तपाईको यम वन माइनस यम टू इक्वल यम वन इंटू यम टू भनेको कति आउँछ माइनस वन आउँछ है तपाईले निकाल्न सक्नुहुन्छ चेक गर्न सक्नुहुन्छ है थीटाको भ्यालु 90 डिग्री राख्नुस् हैन टेन 90 भनेको इन्फिनिटी हुन्छ इन्फिनिटी भनेको 1 बाइ 0 त्यसरी तपाईले यम वन इंटू यम टू भनेको माइनस वन हो भनेर निकाल्न सक्नुहुन्छ है ल यो चाहिँ हामीलाई फर्मुला लेख्नु भनेको छ कन्डिसन लेख्नु भनेको छ दुई मार्क्समा यो फर्मुला 1 मार्क्स मुनिको 1 मार्क्स गरेर 2 मार्क्स हाम्रो आयो है अब नेक्स्ट क्वेश्चन में जाऊँ क्वेश्चन नंबर 8 को बी में फाइंड द सेंटर ऑफ सर्कल
एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टू एक्स माइनस वन इज कस टू जीरो ल हेर्नुहोस् एउटा के दिएको रहेछ हामीलाई सर्कल दिएको छ हो यो सर्कलको इक्वेसन दिएको छ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टू एक्स माइनस वन इजक्वल टू जीरो भने यसको जुन यो सेन्टर हुन्छ सी सेन्टर हामी लेख्छौँ यसलाई एच के भनेर लेख्ने गर्छौँ यो एच र के भ्यालु कति हुन्छ यो स्ट्यान्डर्ड स्ट्यान्डर्ड के हो सिम्बल हो है सेन्टरको एच र के भनेर स्ट्यान्डर्ड सिम्बल हो जस्तो तपाईँले वाई इन्टरसेप्टलाई सी लेख्नुहुन्छ स्लोपलाई यम लेख्नुहुन्छ सिम्बलहरू हो नि त त्यही भएर एच र के भनेको के हो यो स्ट्यान्डर्ड सिम्बल हो यो म्याथमेटिक्सले तय गरेको सिम्बल हो अब यसले हामीलाई हामीले यसमा अब के गर्न सक्दैनौँ है एच र के नै भन्नु पऱ्यो अब अरू मान्दा पनि हुन्छ लेट गरेर भनेपछि एच र केको भ्यालु निकाल्नु पऱ्यो सेन्टरको भ्यालु निकाल्नु पऱ्यो त्यसो भए यहाँ लेखौँ इक्वेसन अफ सर्कल के छ अरे एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टू एक्स माइनस वान इज कस टू जिरो छ अब हेर्नुहोस् हाम्रो सर्कलको स्ट्यान्डर्ड इक्वेसन भनेको एक्स माइनस एच स्क्वायर प्लस वाई माइनस के स्क्वायर इजक्वल टू आर स्क्वायर यो चाहिँ सर्कलको के हो स्ट्यान्डर्ड इक्वेसन हो स्ट्यान्डर्ड फर्म्याट हो यो फर्म्याटमा हामीले अब के गर्नुपर्छ यो जुन इक्वेसन छ इक्वेसन वानलाई हामीले लग्नुपर्छ यो फर्म्याटमा कसरी मिलाउने त अब यसमा एच र के भनेको के हो सेन्टर हो आर भनेको के हो रेडियस हो होइन जब लगौँ लग्नको लागि सबैभन्दा सुरुमा एक्स स्क्वायर र वाई स्क्वायरको कोफिसियन्ट के छ हेर्नुहोस् वान छ भनेपछि अहिले हामीले के गर्नु पर्दैन यदि वान बाई अरू टू थ्री फोर यस्तो यस्तो भएको भए हामीले त्यसलाई कमन लिएर एक्स स्क्वायरलाई छुट्याउनु पर्थ्यो एक्स स्क्वायरलाई मात्रै एक ठाउँमा राख्नु पर्थ्यो होइन टू एक्स स्क्वायर भएको भए टू कमन लिनु पर्थ्यो भन्ने कुरा त्यसो भए सुरुमा चाहिँ के गरौँ भन्दाखेरि यो जुन एक्सवाला टर्म छ त्यसलाई एक ठाउँ राखौँ एक्स स्क्वायर प्लस टू एक्स यो छ त्यस्तै अर्को के छ वाई स्क्वायरको टर्मलाई लेखौँ प्लस वाई स्क्वायर टू वाई थ्री वाई वाईको कोफिसियन्ट छैन होइन भनेपछि अब त्यो वाईको कोफिसियन्टलाई छोडिदिनुहोस् वाई स्क्वायर मात्रै भयो अब कन्स्ट्यान्ट टर्म के छ माइनस वान माइनस वानलाई उता लग्दा के हुन्छ प्लस वान हुन्छ यति भयो ल यति गरिसकेपछि अब हेर्नुहोस् है हामीले यसलाई लग्नुपर्ने छ एक्स माइनस एच स्क्वायर होइन यो एक्स स्क्वायर प्लस टू एक्स छ यसलाई एक्स माइनस एच स्क्वायर भनेको ए माइनस बी होल स्क्वायरको टर्ममा लग्नु पऱ्यो होइन भनेपछि कसरी गर्न सकिन्छ हेर्नुहोस् ए माइनस बी होल स्क्वायरको फर्मुला के हो ए स्क्वायर प्लस टू ए भनेको एक्स छ इन्टु अब बी भनेको कति हुनुपर्छ हेर्नुहोस् त यहाँ टू एक्स छ भनेपछि टू एक्स त आइसक्यो त्यसो भए वान हुनुपर्छ होइन टू एक्स इन टू इन्टु एक्स इन्टु वान भनेको टू एक्स हो भनेपछि मिलिरहेको छ सो अब फर्मुला मिलाउनलाई हामीले के थप्नु पऱ्यो एउटा प्लस वान स्क्वायर चाहिँ यहाँ थप्नु पऱ्यो यो हामीले थपेको कुरा भयो ठिक छ मिलाउनको लागि यो थपेको कुरालाई हामी अहिले मिलाउँछौँ प्लस वाई स्क्वायर नै छ हो अब यसलाई पनि लग्ने हो भने हेर्नुहोस् माइनस टू इन्टु ल प्लस लेख्नु छ तपाईँ माइनस लेख्नुहोस् कुरा एउटै हो ल प्लसै लेखेँ मैले खासमा वाई माइनस के को स्क्वायरमा हो ल माइनसै लेखौँ किनकि वाई माइनस के छ फरक पर्दैन प्लस लेखे पनि माइनस लेखे पनि भ्यालु अन्तिममा एउटै आउँछ ल टू ए अब बी कति हुन्छ हेर्नुहोस् बी भनेको अब यसमा वाईको कोफिसियन्ट कति छ वाईको कोफिसियन्टै छैन यहाँ एक्सको कोफिसियन्ट टू छ टू एक्स छ तर टू वाई थ्री वाई छैन भनेपछि हाम्रो जिरो इन्टु वाई जिरो वाई छ क्या यहाँ त्यही भएर यसलाई हामीले जिरोले मल्टिप्लाई गर्नु पऱ्यो प्लस जिरो स्क्वायर ठिक छ अथवा ल इजक्वल टु वान भयो होइन अब हामीले थपेको के हो यो जिरो स्क्वायर थप्यौँ यतातिर वान स्क्वायर थप्यौँ भनेपछि यतातिर पनि हामीले थप्नु पऱ्यो जिरो स्क्वायर र वान स्क्वायर र जिरो स्क्वायर तर तपाईँले यसलाई चाहिँ डिरेक्टली लेख्न सक्नुहुन्छ है मैले तपाईँलाई यो बुझाएको कुरा भयो यो वाईको कोफिसियन्ट दिएको भए यसरी गर्ने तर अब हेर्नुहोस् डिरेक्टली लेख्छु म यहाँ वाई स्क्वायर छ भनेपछि वाई स्क्वायरलाई हामीले कसरी लग्नुपर्ने छ वाई माइनस केको स्क्वायर होल स्क्वायरमा लग्नुपर्ने छ भनेपछि वाई स्क्वायर भनेको के हो वाई माइनस जिरोको स्क्वायर हो डाइरेक्ट लेख्न पाइयो पाइन्छ पाइन्छ भने यसरी लेखिदिने वाई माइनस जिरोको स्क्वायर इज इक्वल टु वान छँदैछ अब के थपेको जम्मा एउटा वान स्क्वायर थपेको त्यही भएर वान स्क्वायर मैले अघि भनेको तरिकाले गर्दा पनि भयो यो तरिकाले गर्दा पनि भयो अब यो तरिकाले चाहिँ यदि वाई स्क्वायर मात्रै छ भने यो तरिका मिल्छ यदि होइन वाईको पनि केही कोफिसियन्ट छ भने मैले अघि सुरुमा भनेको तरिकाले गर्नुपर्ने हुन्छ तपाईँले मिलाएर होइन ल त्यसो भए मैले यो वान स्क्वायर उता दुवैतिर थपेँ होइन
मिलाए वाई स्क्वायरलाई उता पनि थपेर। अब यो के को फर्मुला हो, यक्स प्लस वन को फर्मुला हो, यक्स प्लस वन होल स्क्वायर को, यो वाई माइनस जीरो प्लस वन इंटू वन स्क्वायर भनेको सरी प्लस है इज इक्वल टू वन इंटू वन स्क्वायर भनेको कति हुन्छ टू हुन्छ हैन। और यसलाई यक्स प्लस वन को होल स्क्वायर प्लस वाई माइनस जीरो को स्क्वायर इज इक्वल टू टू भनेको रुट टू को स्क्वायर हो। अब किन रुट टू को स्क्वायर के भन्दाखेरि यहाँ आर स्क्वायर छ त्यही भएर स्क्वायर बाट म मिलाउनु पर्यो नि त। सो अब म के गर्छु यो जुन इक्वेसन छ यो इक्वेसनलाई कम्पेयर गर्छु। कम्पेयरिङ दिस इक्वेसन विथ ये इक्वेसन है यसलाई मैले मेटाइदिए यहाँ फेरि लेख्छु म यक्स माइनस यच को स्क्वायर प्लस वाई माइनस के को स्क्वायर इज इक्वल टू आर स्क्वायर। कम्पेयर गर्ने हो भने हेर्नुहोस् त यच को भ्यालु कति आउँछ हेर्नुहोस् त यहाँ माइनस यच छ यहाँ प्लस वान छ भनेपछि माइनस यच इज इक्वल टू वान हुन्छ। यच को भ्यालु कति आयो माइनस वान आयो। त्यस्तै यहाँ माइनस के छ यहाँ माइनस जिरो छ होइन भनेपछि के को भ्यालु कति आयो माइनस के को भ्यालु माइनस के लेखेर राख्नै परेन डाइरेक्ट माइनस माइनस छ भनेपछि के को भ्यालु डाइरेक्ट जिरो आयो। त्यस्तै रेडियस आर भनेको कति आयो रुट टू आयो यहाँ इक्वल टू भन्दा उता आर स्क्वायर यहाँ रुट टू को स्क्वायर छ भनेपछि रेडियस को भ्यालु कति आयो रुट टू आयो। सो यो हाम्रो कार्यक्रम मिलिसकेको छ। अब यसमा सेन्टर भनेको के हो अरे यच र के हो भनेपछि सेन्टर सी इक्वल टू यच को भ्यालु माइनस वान के को भ्यालु कति छ जिरो छ। त्यस्तै रेडियस भनेको पनि आयो हामीलाई यो क्वेसनमा रेडियस त निकाल्नु भनेको छैन तर रेडियस हामीले निकालिदिउँ रुट टू युनिट्स फरक परेन है। ल अब क्वेसनमा हेर्नुहोस् हामीले निकाल्नु भनेको छ सेन्टर। सो तपाईँले यसरी यो एन्सर भनेर लेख्न सक्नुहुन्छ ठिक छ। ल यो क्वेसन पनि हाम्रो सिद्धि हो। अब कहिले काहीँ यसमा रेडियस पनि निकाल्नु भन्छ यो रेडियस मैले निकालिदिइरहेको हजुरहरूले बुझिहाल्नु भयो। अब नाइनको ए जम है यो क्वेसनमा ट्रिग्नोमेट्रीको क्वेसन छ इफ साइन थीटा इज इक्वल टू फोर बाई फाइभ फाइन्ड द भ्यालु अफ कस टू थीटा। ल हेर्नुहोस् हामीलाई साइन थीटाको भ्यालु दिएको छ फोर बाई फाइभ अनि कस टू थीटा निकाल्नु भनेको छ भने कस थीटाको फर्मुला के हो त हेर्नुहोस् अब हामीलाई कस थीटाको फर्मुलाहरू अब धेरै छन् होइन कस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा त्यो फर्मुला हो। त्यस्तै टू कस स्क्वायर थीटा माइनस वान त्यो पनि फर्मुला हो। लेख्दैछु है म कस टू थीटाको फर्मुलाहरूलाई यहाँ एउटा कस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा अर्को टू कस स्क्वायर थीटा माइनस वान अर्को वान माइनस टू साइन स्क्वायर थीटा अरू पनि हुन्छन् वान माइनस टेन स्क्वायर थीटा माइनस कट बाई वान प्लस टेन स्क्वायर थीटा अथवा अर्को रुट ओभर वान माइनस साइन स्क्वायर टू थीटा जे पनि हुनसक्छ क्या फर्मुला ट्रिग्नोमेट्रीमा धेरै फर्मुलाहरू छन् त्यही भएर तपाईँलाई फर्मुलाहरू याद हुनुपर्छ। अब हेर्नुहोस् यो सबै फर्मुलामा अब हामीले कुन फर्मुला युज गर्न मिल्छ त भन्दाखेरि हामीलाई के दिएको छ साइन थीटाको भ्यालु दिएको छ भनेपछि हामीले यो फर्मुला युज गर्न मिल्छ किनकि यहाँ साइन स्क्वायर थीटा छ भनेको साइन थीटाको स्क्वायर छ। सो यो फर्मुला युज गर्यो भने हामीले डाइरेक्टली भ्यालु निकाल्न सक्छौँ हो। अब अरू फर्मुलाहरू युज गरेर पनि पछि फेरि चेन्ज गर्न सकिन्छ तर किन चेन्ज गरिराख्ने डाइरेक्टली गरौँ त्यही भएर यो फर्मुलाहरू चाहिँ याद भएको तपाईँहरूलाई एकदम सजिलो है। सो यसको फर्मुला रहेछ वान माइनस टू साइन स्क्वायर थीटा भनेपछि वान माइनस टू साइन स्क्वायर थीटा भनेको साइन थीटाको स्क्वायर हो भनेको फोर बाई फाइभको स्क्वायर हो होइन साइन थीटाको भ्यालु हामीलाई कति दिएको छ फोर बाई फाइभ दिएको छ नि त। सो वान माइनस टू इन्टु फोर स्क्वायर भनेको सिक्सटिन फाइभको स्क्वायर भनेको ट्वेन्टी फाइभ त्यसो भए वान माइनस सिक्सटिन टू जा थर्टी टू बाई के भयो ट्वेन्टी फाइभ इज इक्वल्स टू यहाँ एलसिएम आयो ट्वेन्टी फाइभ भनेपछि ट्वेन्टी फाइभ माइनस थर्टी टू इज इक्वल टू माइनस सेभेन बाई के आयो ट्वेन्टी फाइभ आयो। यो के को भ्यालु कस टू थिटाको भ्यालु आयो ठिक छ भनेपछि यो हाम्रो के भयो एन्सर। ल यो क्वेसन पनि हाम्रो सकियो। अब हामी नेक्स्ट क्वेसनमा जाउँ क्वेसन नम्बर नाइनको बीमा यो पनि ट्रिग्नोमेट्रिकै क्वेसन छ। प्रुभ द्याट
वन माइनस साइन टू ए मुनि लेखौँ न वन माइनस साइन टू ए इक्वल्स टू टू साइन स्क्वायर 45 डिग्री माइनस ए यो हामीलाई के गर्नु भनेको छ प्रूफ गर्नु भनेको छ ल हेरौँ है त यसमा चाहिँ हामी आरएसएसबाट प्रूफ गरौँ ल राइट ह्यान्ड साइडमा छ टू साइन स्क्वायर 45 डिग्री माइनस ए हो त्यसो भए अब हेर्नुहोस् यो भनेको के हो टू इन्टू साइन 45 डिग्री माइनस ए को स्क्वायर होइन सो मैले टू को टू लेखेँ अब साइन 45 डिग्री माइनस ए भनेको साइन को फर्मुला छ साइन ए माइनस बी को फर्मुला के छ साइन ए कस बी माइनस कस ए साइन बी हो यो फर्मुला लगाम साइन ए भनेको साइन 45 कस ए माइनस कस 45 साइन ए यसको के हुने भयो स्क्वायर हुने भयो भनेपछि टू साइन 45 भनेको वन बाई रुट टू कस ए माइनस कस 45 भनेको वन बाई रुट टू साइन ए यसको के छ स्क्वायर छ हो ल अब यहाँ हेर्नुहोस् टू त यहाँ छँदैछ है ल अब यो दुईवटा टर्मबाट यो दुईवटा टर्ममा हेर्नुहोस् के कुरा कमन छ वान बाई रुट टू कमन छ त्यही भएर मैले वान बाई रुट टू के लिन्छु कमन लिन्छु वान बाई रुट टू कमन लिइसकेपछि अब ब्राकेट ओपन भयो कस ए माइनस साइन ए बाँकी रह्यो यसको के भयो यहाँ स्क्वायर त छँदैछ ठिक छ अब टू छँदैछ यहाँ हो इन्टू अब यो वान बाई रुट टू बाहिर आउँदा के हुन्छ हेर्नुहोस् त होल स्क्वायर छ होइन वान बाई रुट टूको के छ त स्क्वायर छ कसे माइनस साइनको पनि के हो स्क्वायर हो भनेपछि यहाँ आउँदाखेरि वान बाई रुट टूको के हुन्छ यो स्क्वायर हुन्छ र अझै कस ए माइनस साइन एको पनि के हुन्छ स्क्वायर हुन्छ यो यस्तो कुरा हो क्या ए अनि यहाँ चाहिँ बी माइनस सीको के छ होल स्क्वायर छ यस्तो कुरा त हो भनेपछि यहाँ ए स्क्वायर इन्टु बी माइनस सीको स्क्वायर त हुन्छ होइन यसरी नै त गरेको हो है ल अब हेर्नुहोस् टू इन्टु वानको स्क्वायर वान रुट टूको स्क्वायर टू इन्टु अब कस ए माइनस साइन ए भनेको ए माइनस बीको स्क्वायरको फर्मुला कस स्क्वायर ए होइन ए स्क्वायर माइनस टू ए बी प्लस बी स्क्वायर भनेको साइन स्क्वायर ए भयो ल हेर्नुहोस् यहाँ यो टू र यो टू के भयो क्यान्सिल भयो भन्छ वान बाँकी रह्यो वान लेखिराख्नु परेन अब यो कस स्क्वायर ए र साइन स्क्वायर ए म एक ठाउँमा लेख्छु कस स्क्वायर ए प्लस साइन स्क्वायर ए माइनस अब यो टू कसे साइन ए छ मैले यसलाई साइनेलाई अगाडि ल्याएँ कसैलाई पछाडि लगेँ किन लगेँ तपाईँलाई थाहा छँदैछ यो फर्मुला मिलिरहेको छ त्यही भएर लगेको है ल अब हेर्नुहोस् कस स्क्वायर ए प्लस साइन स्क्वायर ए भनेको के को फर्मुला हो वानको होइन कस स्क्वायर ए प्लस साइन स्क्वायर ए भनेको वान हुन्छ तपाईँले पढ्नुभएको छ साइन स्क्वायर ए प्लस कस स्क्वायर ए इक्वल टू वान त्यही भएर वान भयो माइनस टू साइन ए कसे भनेको के को फर्मुला हो साइन टू ए को फर्मुला हो भनेपछि हेर्नुहोस् त हामीलाई प्रुभ गर्नु भनेको थियो कति वान माइनस साइन टू ए भनेको यति टू साइन स्क्वायर 45 डिग्री माइनस ए अब हामीले आरएसएसबाट गर्दै गर्दै लास्टमा वान माइनस साइन टू ए निकाल्यौँ भने चाहिँ हाम्रो प्रुफ भयो त्यही भएर लेख्नुहोस् यहाँ इज इक्वल टु एलएचएस प्रुफ आरएसएसबाट गर्दै गएको हाम्रो एलएचएस लेफ्ट ह्यान्ड साइडको भ्यालु आइसकेको छ र हाम्रो प्रुफ भयो है ल त्यसो भए अब हामी नेक्स्ट क्वेसनमा जाउँ नाइनको सीमा इफ टू कस थीटा इज इक्वल्स टू वन फाइन्ड द भ्यालु अफ थीटा भनेको छ र हामीलाई यहाँ एउटा कन्डिसन के दिएको छ भन्दाखेरि थीटाको भ्यालु चाहिँ जिरो डिग्रीभन्दा ग्रेटर अथवा इक्वल र 360 भन्दा लेस अर इक्वल
भनेपछि हाम्रो थिटाको भ्यालु चाहिँ 0 डिग्री र 360 डिग्रीको बीचमा हुनु पर्यो ठीक छ 0 डिग्री पनि हुन पायो 360 डिग्री पनि हुन पायो हैन किनकि इक्वल पनि छ त्यसो भए अब ल हेरौ 2 cos थिटा इज इक्वल टु के छ 1 छ त्यसो भए यहाँबाट cos थिटाको भ्यालु कति आयो 1/2 और cos थिटा इज इक्वल टु 1/2 भनेको cos कति डिग्री हो cos 60 डिग्री हो हैन cos 60 डिग्री हो 1/2 भनेको 60 डिग्री हो ल अब यो 1/2 को संज्ञा के छ प्लस छ हैन के पनि छैन भने प्लस छ अब यहाँ हेरौं है मेन कुरा चाहिँ अब यहाँ छ हामीलाई कास्ट रूल हामीलाई थाहा छ है हामीले कास्ट रूल चाहिँ एकदम पढ्नु पर्छ है सी ए एस टी ट्रिग्नोमेट्रीमा कास्ट रूलले छोड्दैन यो फर्स्ट क्वाड्रेन्ट यो सेकेन्ड क्वाड्रेन्ट यो थर्ड क्वाड्रेन्ट सरी यो थर्ड क्वाड्रेन्ट यो फोर्थ क्वाड्रेन्ट बक्साहरूलाई हामी क्वाड्रेन्ट भन्छौँ होइन अनि यो 0 डिग्री यो 90 डिग्री यो हाम्रो 180 डिग्री यो 270 डिग्री र यो फेरि घुमेर आउँदा यो 360 डिग्री यतिसम्म लिन पाइयो अब हेर्नुहोस् हाम्रो यहाँ 1/2 को साइन के छ प्लस छ भनेको पोजिटिभ छ त्यसो भए हाम्रो यहाँ जुन यो कस भन्ने ट्रिग्नोमेट्रिक रेसियो छ कस भन्ने ट्रिग्नोमेट्रिक रेसियो के छ पोजिटिभ छ अब हामीले यो कास्ट रूलबाट हेरेर थाहा पाउनु पर्यो यहाँ कि कस कुन कुन क्वाड्रेन्टमा पोजिटिभ हुन्छ त भन्दा यो सी लिएको ठाउँ यहाँ कस र सेक पोजिटिभ भनेपछि कस के हुन्छ पोजिटिभ यो ए भनेको अल पोजिटिभ त्यही भएर यो यहाँ पनि कस के हुन्छ पोजिटिभ हुन्छ भनेपछि अब हामीले यो दुईवटा क्वाड्रेन्ट मात्रै लिन पायौँ अरू क्वाड्रेन्टहरू लिन पाएनौँ ठिक छ अब यो दुईवटा क्वाड्रेन्टमा कसरी कसरी पुग्न सक्छौँ एउटा हेर्नुहोस् यहाँबाट यो फोर्थ क्वाड्रेन्टमा आउने हो भने 360 डिग्री माइनस समथिङ एङ्गल गर्नु पर्यो हो कि होइन अलिकति एङ्गल घटायो भने हामी यो एङ्गल यो क्वाड्रेन्टमा आइपुग्छौँ त्यस्तै 270 डिग्री प्लस थिटा पनि गर्न पाइयो 270 डिग्रीमा समथिङ एङ्गल जोड्यो भने पनि हामी फोर्थ क्वाड्रेन्टमा पुग्छौँ तर अब एउटा कुरा के राख्नु याद राख्नु भने हाम्रो 0 डिग्री 180 डिग्री र 360 डिग्रीमा चाहिँ ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन र 90 डिग्री र 270 डिग्रीमा चाहिँ हाम्रो के हुन्छ ट्रिग्नोमेट्रिक रेसियो जुन छ त्यो चेन्ज हुन्छ ठिक छ अब मैले यदि 270 डिग्री प्लस थिटा लिएँ भने जुन हाम्रो कस भन्ने ट्रिग्नोमेट्रिक रेसियो छ यो कस भन्ने ट्रिग्नोमेट्रिक रेसियो कस 270 डिग्री प्लस थिटा गऱ्यो भने के हुन्छ त्यो साइनमा चेन्ज हुन्छ 270 भएपछि चेन्ज हुन्छ त्यसो भए हामीले 90 र 270 को भ्यालु लिन पाइँदैन किनकि ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ चेन्ज भयो भने त हाम्रो हुँदैन कस थिटा इज इक्वल टु साइन 30 डिग्री भयो अरे मानिलिउँ भने अब थिटाको भ्यालु 30 डिग्री लेख्न मिल्छ मिल्दैन दुईतिर कस कस हुनु पऱ्यो सो चेन्ज हुन पाइँदैन क्या त्यही भएर यो 270 प्लस थिटालाई हामीले क्यान्सल गर्ने 90 र 270लाई क्यान्सल गर्ने भनेपछि हामीले के गर्न मिल्यो 360 डिग्री माइनस थिटा त गर्न मिल्यो फोर्थ क्वाड्रेन्टमा आउनको लागि त्यही भएर यहाँ म लेख्छु कस 360 डिग्री माइनस अब थिटा भनेको कति डिग्री हो यही 1/2 भनेको कति छ अरे 60 डिग्री त्यही भएर यहाँ 60 डिग्री अब अर्को कुरा अब फर्स्ट क्वाड्रेन्टमा पनि के हुन्छ कस पोजिटिभ हुन्छ फर्स्ट क्वाड्रेन्ट भनेको के हो 0 डिग्री प्लस थिटा पनि हो अथवा 360 डिग्री प्लस थिटा पनि हो अब 360 डिग्रीभन्दा हामी बेसी एङ्गल लिँदैनौँ त्यही भएर प्लस नगरौँ त्यसमा है 360 प्लस नगरौँ 0 प्लस थिटा गरौँ अब 0 प्लस थिटा पनि यो क्वाड्रेन्टमा के हुन्छ पोजिटिभ नै हुन्छ होइन सुरुमा पोजिटिभको कुरा कस यो क्वाड्रेन्टमा पोजिटिभ हुन्छ त्यसपछि 0 डिग्रीमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन सो 0 डिग्री नै पाइयो प्लस थिटा थिटा भनेको कति छ 60 डिग्री भनेपछि कस 0 डिग्री प्लस 60 डिग्री भनेको के हो कस 60 डिग्री हो कि होइन हाम्रो कस 60 डिग्री हामीले अलरेडी लेखिसकेको छौँ भनेपछि यो लेख्नु परेन 0 डिग्री प्लस 60 डिग्री लेख्नु परेन ठिक छ ल त्यसो भए हाम्रो यति दुईवटा भ्यालुहरू भए यहाँबाट कस थिटाको भ्यालु के आयो त एउटा कस 60 डिग्री अर्को कस कति 300 डिग्री भनेपछि थिटाको भ्यालु आयो एउटा 60 डिग्री अर्को 300 डिग्री है अब यहाँ हेर्नुहोस् हामीलाई क्वेसनमा के भनेको छ थिटाको भ्यालु चाहिँ 0 डिग्री र 360 डिग्रीको बिचमा हुनु पर्यो अरू हुन पाएन भनेपछि हेर्नुहोस् हाम्रो 60 डिग्री र 300 डिग्री आएको चाहिन्छ होइन
त्यसो भए यो त 0 डिग्री र 360 डिग्रीको बिचमा पर्छ दुइटै एङ्गल, त्यही भएर यो हाम्रो के भयो एन्सर भयो। यदि 0 डिग्रीभन्दा कम अथवा 360 डिग्रीभन्दा बेसी आएको भए त्यो एन्सर हुँदैन थियो होइन, किनकि क्वेसनले नै त्यसरी भनेको छ हो। ल यो क्वेसन हाम्रो सकियो है, यो 9 को C नम्बर क्वेसन पनि हाम्रो सकियो। अब हजुरहरूले यो जुन कास्ट रुल छ, यो कास्ट रुल चाहिँ राम्ररी पढ्नु होला, किनकि ट्रिग्नोमेट्रीमा कास्ट रुलले तपाईँलाई जिन्दगी छोड्दैन। त्यही भएर कास्ट रुल जबसम्म बुझ्नुहुन्न तबसम्म तपाईँले ट्रिग्नोमेट्रीको क्वेसनहरू धेरै जसो क्वेसनहरू गर्न सक्नुहुन्न। सो कास्ट रुल बुझ्न एकदम जरुरी छ है। ल अब नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 10 को A मा। यो चाहिँ हामीलाई भेक्टरको क्वेसन दिएको छ। इफ ए भेक्टर भने कति छ 7-3 एन्ड बी भेक्टर भनेको 5-2 छ भने एक्सप्रेस ए भेक्टर प्लस बी भेक्टर इन द फर्म अफ यक्स आई प्लस वाइजे, यसरी के गर्नु भनेको छ एक्सप्रेस गर्नु भनेको छ। ल हेर्नुहोस् क्वेसनमा के भनेको म तपाईँलाई बुझाउँछु। यो जुन ए भेक्टर दिएको छ यो म्याट्रिक्स फर्ममा दिएको छ, यो बी भेक्टर पनि के दिएको छ म्याट्रिक्स फर्ममा दिएको छ। तर अब हामीलाई के भनेको छ भन्दाखेरि ए भेक्टर प्लस बी भेक्टर निकाल्नु अरे, तर कस्तो फर्ममा, यस्तो फर्ममा निकाल्नु भनेर क्वेसनले हामीलाई भनेको छ। ठिक छ, त्यसो म यहाँ लेख्छु ए भेक्टर भनेको कति अरे 7-3 छ। अब यसलाई लेख्ने हो भने हेर्नुहोस् यो 7 भनेको आईको कम्पोनेन्ट हो, 7i, यो -3 भनेको के हो जेको कम्पोनेन्ट हो, त्यही भएर -3j। ठिक छ, त्यस्तै बी भेक्टर म्याट्रिक्स फर्ममा 5-2 छ भने यसलाई लेख्ने बेलामा 5 भनेको आईको कम्पोनेन्ट हो, -2 भनेको चाहिँ जेको कम्पोनेन्ट हो, यसरी लेख्यौँ। त्यसो भए अब हामीलाई ए प्लस बी भेक्टर निकाल्नु भनेको छ, ए भेक्टर प्लस बी भेक्टर होइन, यो भनेको 7i-3j भन्नुहोस् है, 3j अलि राम्ररी लेखौँ, 3j प्लस बी भेक्टर भनेको कति छ 5i-2j। ल जोडौँ, आई जोडिन्छ है, 7i र 5i जोड्दाखेरि 12i-3j-2j गर्दाखेरि -5j हो। यो नै के भयो हाम्रो एन्सर भयो, हामीले यसरी एक्सप्रेस गऱ्यौँ यक्स आई प्लस वाइजे होइन, 12i-5j यसरी हामीले एक्सप्रेस गऱ्यौँ, यो नै हाम्रो के भयो एन्सर भयो। ठिक छ, ल अब नेक्स्ट क्वेसनमा हामी फेरि 10 को B मा। हाम्रो 10 को B मा क्वेसन छ, इन द गिवन क्वाड्रिलैटरल एबीसीडी भन्छ, हामीलाई एउटा क्वाड्रिलेटरल दिएको छ। म अहिले अरू क्वेसन लेख्दिनँ, म पहिला क्वाड्रिलेटरल बनाउँछु। यसरी क्वाड्रिलेटरल भनेको चारवटा साइड होइन, अब हाम्रो रेक्टेङ्गलको पनि चारवटा साइड हो, रेक्टेङ्गल पनि एउटा क्वाड्रिलेटरल, स्क्वायर पनि एउटा क्वाड्रिलेटरल, प्यारालोग्राम पनि एउटा क्वाड्रिलेटरल, सबै एउटा क्वाड्रिलेटरल हो। ल यस्तो खालको एउटा फिगर दिएको छ, यहाँ एबिसिडी दिएको छ है, अनि एरो पनि दिएको छ, यस्तो एरो, यस्तो एरो, यस्तो एरो र यस्तो एरो। अब क्वेसनमा के भनेको छ भन्दाखेरि प्रुभ द्याट, के प्रुभ गर्नुपर्ने छ, एबी भेक्टर प्लस बिसी भेक्टर प्लस सिडी भेक्टर प्लस डिए भेक्टर भनेको चाहिँ 0 हुन्छ भनेर हामीलाई प्रुभ गर्नुपर्ने छ होइन। यो फिगरमा एबी बिसी सिडी र डिए यो जोड्ने हो भने हाम्रो कति हुन्छ अरे 0 हुन्छ भन्ने कुरा चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ। त्यसो भए यसको सोल्युसनहरूमै कसरी गरिन्छ, अब हामी यसमा के गरौँ भन्दाखेरि यो ए भन्ने पोइन्ट र यो सी भन्ने पोइन्टलाई चाहिँ हामी यसरी जोडौँ। ठिक छ, मैले यसरी जोडेँ है, अब यहाँ त्यसो भए लेख्नु पऱ्यो इन द फिगर है,
ज्वाइन पॉइंट्स पी एंड आर सो दैट अब यो दुईटा पॉइंट ज्वाइन गरे भने हाम्रो के ट्रायंगल बनौ एउटा एउटा एबीसी भन्ने ट्रायंगल बनौ एउटा एसीडी भन्ने ट्रायंगल बनौ हैन सी एसीडी र एबीसी भन्ने दुईटा ट्रायंगल बनौ त्यही भएर यहाँ लेख्छु ट्रायंगल सो दैट टू ट्रायंगल्स एबीसी एंड एसीडी आर के फॉर्म्ड दुईटा ट्रायंगलहरु बन्यो त्यसो भए अब यहाँ हेर्नुस् ट्रायंगल ल अफ वेक्टर एडिशन ले के भन्छ त फ्रम ट्रायंगल ल अफ वेक्टर एडिशन भन्नुको मतलब हामीले यदि कुनै पनि वेक्टरलाई एड गर्छौं कस्तो फर्ममा ट्रायंगलको फर्ममा यदि एड गर्ने भने के हुन्छ भन्न खोजेको है भनेपछि यहाँ हेर्नुस् ट्रायंगलको तीनटा साइड हुन्छ यदि मैले यो एउटा साइडलाई यसरी लगे ठीक छ अब अर्को साइडलाई मैले सेम डाइरेक्सन यसरी नै लगे भने जुन हाम्रो थर्ड साइड हुन्छ त्यो चाहिँ हाम्रो यस्तो डाइरेक्सनमा आउँछ के ठ्याक्कै उल्टो डाइरेक्सनमा मतलब यहाँ एबीसी छ भने एबी एबी यो डाइरेक्सन एबी प्लस बीसी भनेको के हुन्छ एसी हुन्छ ठ्याक्कै उल्टो डाइरेक्सन थर्ड साइड चाहिँ उल्टो डाइरेक्सनमा सो म यहाँ के लेख्न पाउँछु एबी प्लस बीसी इक्वल्स के लेख्न पाउँछु एसी लेख्न पाउँछु ठिक छ यसलाई इक्वेसन वान मानौँ त्यस्तै अब अर्को पनि त ट्राइङ्गल छ हाम्रो एसिडी भन्ने ट्राइङ्गल अब एसिडी भन्ने ट्राइङ्गलमा पनि हेर्नुहोस् यदि मेरो अब यहाँ यो पोइन्ट ए छ है यहाँ एउटा ए पोइन्ट छ अब मेरो एसी भन्ने यसरी गएको छ अरे मानिलिउँ एसी भन्ने चाहिँ जुन भेक्टर छ यसरी गएको छ अरे एदेखि सीसम्म त्यस्तै सीदेखि डीसम्म अर्को यसरी भेक्टर गएको छ अरे भनेपछि हाम्रो यो सीदेखि डीसम्म गएको छ भने अब हाम्रो एदेखि डीमा कसरी जान्छ यसरी जान्छ भेक्टर भनेको ठ्याक्कै उल्टो डिरेक्सन एसी यसरी गयो एसी प्लस सिडी भनेको के हुँदो रहेछ डिए हुँदैन है के हुन्छ एडी हुन्छ यस्तो ठ्याक्कै उल्टो डिरेक्सन ट्रायंगलको दुईटा साइड एउटै डिरेक्सनमा घुमिरहेको छ होइन भने जुन लास्टको साइड हुन्छ त्यो थर्ड साइड त्यो चाहिँ ठ्याक्कै त्यसको उल्टो डिरेक्सनबाट घुम्छ त्यही भएर हामी के लेख्न पाउँछौँ एसी प्लस सिडी भनेको के हो अरे पाउनेलाई अर्को कलरले लेखौँ अल्सो एसी प्लस सिडी भनेको के हुन्छ अरे हाम्रो एडी हुन्छ एडी भन्ने भेक्टर हुन्छ भनेपछि अब यहाँ हेरौँ एसी प्लस सिडी भेक्टर भनेको अब एडी भेक्टरलाई हामीले लेख्ने हो भने कसरी लेख्न मिल्छ माइनस डिए भनेर लेख्न मिल्छ ठ्याक्कै साइन चाहिँ उल्टो ठिक छ साइन उल्टो हो यो ट्रायंगल लले लेखेँ अब यसको चाहिँ म यहाँ सिम्प्लिफिकेसन गर्दैछु एडीलाई मैले डिए बनाउनु छ किन डिए बनाउनु छ अहिले त थाहा पाइहाल्नुहुन्छ अब डिए बनाउने हो भने के हुन्छ माइनस डिए हुन्छ ओर अब हेर्नुहोस् एसी भेक्टर प्लस सिडी भेक्टर अब माइनस डिए त आउँदा के हुन्छ प्लस डिए हुन्छ इक्वल्स टु के हुने भयो जिरो ओर सिडी भेक्टर प्लस डिए भेक्टर भनेको अब एसी भेक्टरलाई उता लग्ने हो भने माइनस एसी भेक्टर हुन्छ होइन अब यो माइनस एसी भेक्टरलाई तपाईँले यसरी सिए भेक्टर पनि लेख्न सक्नुहुन्छ साइन ठ्याक्कै उल्टो माइनसको साइन प्लस हुन्छ तर अब यसरी नलेखौँ किनकि तपाईँले बुझ्नुहुन्छ कसरी किन नलेखेको भन्ने कुरा यसलाई मैले इक्वेसन टू माने अब बल्ल हामी एलएचएसमा छ एबी प्लस बिसी प्लस सिडी प्लस डिए ल एलएचएस भनेको के छ एबी प्लस बिसी प्लस सिडी भेक्टर प्लस डिए भेक्टर भनेपछि एबी प्लस बिसी भेक्टरको भ्यालु कति आएको छ हेर्नुहोस् यहाँ एसी भेक्टर यो ट्रायङ्गल लले एसी भेक्टर निकालेको छ त्यही भएर यहाँ एसी भेक्टर लेखे इक्वेसन वानबाट त्यस्तै इक्वेसन टूमा सिडी प्लस डिए भेक्टर भनेको कति छ हेर्नुहोस् त माइनस एसी भेक्टर छ माइनस एसी भेक्टर त्यही भएर मैले अघि सिडी प्लस डिए निकालेको होइन डिए बनाएको यो भनेको माइनस एसी अनि प्लस एसी र माइनस एसी के भयो क्यान्सिल कति आयो भ्यालु यसको जिरो त्यसो भए हाम्रो हेर्नुहोस्
आरएसएस में प्रूफ गर्नु पर्ने कति थियो, जीरो प्रूफ गर्नु पर्ने थियो यहाँ ई हैन, यो प्रूफ गर्नु पर्ने थियो, हामीले जीरो प्रूफ गर्यौं है। लेख्नुस् इज इक्वल्स टू आर एच एस प्रूफ, ठीक छ। भन्छ मेन कुरा तपाईले के थाहा पाउनु पर्यो भने ट्रायंगल ल अफ वेक्टर एडिसन कसरी युज गर्ने त्यो कुरा चाहिँ हामीले सिक्नु पर्यो। भनेपछि रिवाइज मा भन्ने हो भने समरी मा भन्ने हो भने यदि ट्रायंगल को दुईटा साइड हेर्नुस्, ट्रायंगल को तीनटा साइड हुन्छ, ट्रायंगल को कुनै दुईटा साइड एउटै डाइरेक्सनमा गइराको छ भने जुन थर्ड साइड हुन्छ त्यो चाहिँ ठ्याक्कै त्यसको उल्टो डाइरेक्सनबाट जान्छ। कुरा बुझ्नुभयो? सो यो क्वेशन हाम्रो सकियो। यसरी नै यो ट्रायंगल लगाएर हामीले अरु पनि क्वेशनहरु सोल्भ गर्न सक्छौं है। अब हाम्रो यो ग्रुप बी को लास्ट क्वेशन रहेको छ, क्वेशन नम्बर 10 को सी के भनेको छ हेर्नुस्। इफ समेशन एफ डी इक्वल्स 1134 एंड एन इक्वल्स 100, फाइंड द मीन डेविएशन। क्वेश्चन नभनेको छ ल भन्छ। अब हेर यहाँ हेर्नुहोस्, हामीलाई समेसन एफ टी को भ्यालु दिएको छ 1134 भन्नुहोस् यो 3 अलि राम्ररी लेखौँ ल। त्यस्तै नम्बर अफ टर्म्स, यन भनेको के हो, टोटल नम्बर अफ टर्म्स हो। अब लेखौँ न त नम्बर अफ टर्म्स, यन भनेको दिएको छ 100, हामीलाई निकाल्नु भनेको छ मिन डेभिएसन। एमडी इज इक्वल्स टू वाट। अब हेर्नुहोस् यो त एकदम सिम्पल फर्मुला हो होइन, एउटा मिन डेभिएसनको फर्मुला छ। विन मिन डेभिएसन इक्वल्स टू के हो फर्मुला, समेसन फ्रिक्वेन्सी इन्टु यो डी को डिटर्मिनेन्ट अथवा डी को मोडुलस डिभाइडेड बाई यन, यो फर्मुला हो। भनेपछि यो कति आयो 1134 डिभाइडेड बाई 100 गर्ने भने हाम्रो आउँछ मिन डेभिएसन 11.34। यो नै हाम्रो के भयो एन्सर भयो, ठ्याक्क फर्मुला राख्ने भ्यालु हाल्ने होइन। यस्तो सजिलो क्वेसन पनि हामीलाई सोध्छ यो 2 मार्क्समा, हाम्रो क्वेसन थियो 2 मार्क्सको क्वेसन, यो 2 मार्क्स हाम्रो पाक्यो है। ल यसरी हामीले जुन ग्रुप बीको क्वेसन छ, ग्रुप बीको 13 13 क्वेसन्सको सोल्युसन गरिसकेका छौँ र हाम्रो 26 मार्क्स पाकिसकेको छ। अनि हजुरहरूले यो क्वेसन यो भिडियो हेरेर अलिक राम्ररी मजाले प्र्याक्टिस गर्नुहोला, आफै प्र्याक्टिस गर्नुहोला, दोहोऱ्याएर तिराएर प्र्याक्टिस गर्नुहोला र हजुरहरू एकदम अप्सनल म्याथमा डेन्जर भएर निक्लिनुहुन्छ, खुङखार भएर निक्लिनुहुन्छ है। ल अब हाम्रो भिडियो सकिएको छ, लास्टमा के कुरा गर्नु भन्दाखेरि जुन यदि तपाईँहरूलाई हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा जानकारी चाहियो, के रहेछ त नेपाल अनलाइन स्कुल होइन भन्ने कुरा तपाईँको मनमा आयो अथवा हामीलाई केही सल्लाह सुझाव दिनु पर्यो, केही सरसल्लाह दिनु पऱ्यो, सजेसन्सहरू दिनु पऱ्यो अथवा केही कुरा भन्नु पऱ्यो भने यो नम्बर 9849595895 यो जुन नम्बर छ यो नम्बरमा भाइबर, वाट्सएप त्यस्तै टेलिग्राममा भाइबर गर्न सक्नुहुन्छ, सरी म्यासेज गर्न सक्नुहुन्छ है। यो नम्बरमा जुन भाइबर छ, यो नम्बरमा वाट्सएप पनि छ, यो नम्बरमा टेलिग्राम पनि छ, यो टेलिग्रामहरूमा चाहिँ म्यासेज गर्न सक्नुहुनेछ र हजुरहरूलाई अझै केही जानकारी चाहियो भने हजुरहरूले कल गरेर पनि हामीलाई सोध्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला, यो हाम्रो हजुरहरूसँग विनम्र अनुरोध छ। यति भन्दै म हजुरहरूसँग बिदा दिन चाहन्छु, हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।